हेलो राम लामा भेटाएपछि हजुरले कहाँ 10,000 रुपियाँ दिने इनाम पनि भन्नुभएको थियो त। अनि भेटाकै छैन कसरी इनाम दिनु त पहिला भेटाएर ल्याउनु पर्यो नि इनाम सिनाम पनि राखेको थियो दाइले मैले सब देखे हो कि हाम्रो दाइको सिक्री भेटायो भने हाम्रो दाइले सम्पर्क गर्नुहोस् तपाईँहरूले 10,000 इनाम पाउनुहुन्छ। पाइदियो त म पैसा पनि नलिन्थेँ नि त्यसरी अब दिइदिन्थेँ। अब हामी त अब यहाँ छौँ अब धनगढीतिर छौँ अब तपाईँ काठमाडौँतिर अब कसले लियो म त्यस्तो अब कहाँ पैसाको लागि त्यस्तो कहाँ गर्ने हो त अरूलाई अब दुःख सुख उसले कति कमाएर कति मिहिनेत गरेर गरेको हुन्छ होइन। भाइ कति मिहिनेत गरे आउँछ नि बाबु यस्तो गर्दा गर्दा तालु पनि फुलिसक्यो कपालै झरिसक्यो त्यत्रो दुःख गरेर कमाएको पैसा गर्दा गर्दा कहिले त टाउको पनि ठोकिन्छ होइन। त्यसरी कमाएको पैसा झ्वाट एकै झड्कामा लाँदा सेकेन्डमै भने सेकेन्डमै केही छैन त्यो त सेकेन्डमै गयो त सेकेन्डमै फर्किने बित्तिकै त को अब त्यहाँ मान्छे त यत्तिकै भिड मलाई त टेन्सन भयो कति भयो अब गरेर के गर्ने दाइ अब पाइँदैन अब कमाइहाल्छ बिस्तारै बिस्तारै दाइ पहिलाको भन्दा अब बढी कमिन्छ यस्तै मिहिनेत गरेपछि दाइ दुधे बाबु हुन्छ मेहनत गर्नै पर्छ बाबु आउँदैछ मेहनत गर्नै पर्छ के गर्ने बाबु यस्तै हो। त्यही त हाम्रो लाइफमा को भन्दैछ मैले भेटेको छु साँच्चै दिने हो इनाम भन्दैछ अब फिक्स हो दिने फिक्स हो दिएपछि आफ्नो नम्बर भयो त्यहाँ नम्बर हालिदियो आफ्नो साँच्चीको भेटे छ भने